नमस्कार, फिस फार्मिङ नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ यो माछा पालन गर्ने किसानहरूको लागि सरकारले जुन अनुदानको व्यवस्था गरेको हुन्छ त्यो अनुदान चाहिँ कसरी प्राप्त गर्ने, कहाँ प्राप्त गर्ने र त्यसको लागि चाहिँ के चाहिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिनु गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि म यस्तै अन्य जानकारीमूलक भिडियोहरू यस च्यानल मार्फत अपलोड गर्ने नै छु। र यो अनुदान दिइरहेको हुन्छ नयाँ पोखरी खनेर माछा पालन गर्ने किसानहरूको लागि, त्यस्तै ह्याचरी गर्ने किसानहरूको लागि होइन। त्यो अनुदान प्राप्त गर्नको लागि चाहिँ हामीले के कुराहरू जुटाउनु पर्ने हुन्छ, हामीलाई के चाहिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई समग्रमा भन्नेछु। सबैभन्दा पहिला एक नम्बरमा चाहिन्छ तपाईँको व्यावसायिक फर्म दर्ता। तपाईँको सम्बन्धित निकायमा व्यावसायिक फर्म दर्ता भएको हुनु पऱ्यो, तपाईँको घरेलुमा अथवा तपाईँको कृषि कम्पनी हुनसक्छ, त्यस्तै अथवा स्थानीय निकायमा दर्ता भएको फर्म भए पनि हुन्छ। र व्यावसायिक फर्म दर्ता हुनु पऱ्यो र त्यो फर्ममा चाहिँ तपाईँको कारोबारमा माछा पालन भनेर पनि त्यहाँ खुलाइएको हुनु पऱ्यो। त्यस्तै दुई नम्बरमा कर चुक्दा तपाईँको एउटा पाँच नम्बरसहितको प्रमाणपत्र हुन्छ होइन, त्यस्तै यो कर चुक्दा, यो कर चुक्दाको प्रमाणपत्र तपाईँले प्रत्येक आर्थिक वर्षको अन्तमा कर चुक्दा गर्नुपर्ने हुन्छ र सो कर चुक्दाको प्रमाणपत्र चाहिँ यो अनुदानको लागि आवेदन दिँदाखेरि चाहिन्छ, त्यो पनि चाहिन्छ तपाईँहरूलाई। अर्को चाहिँ तिन नम्बरमा यदि तपाईँले आफ्नै पोखरीमा माछा पाल्न चाहनुहुन्छ अथवा आफ्नै प्रशस्त जग्गा छ भने सो जग्गाको लाल पूर्जा चाहिन्छ होइन। यदि अब बुवाको नाममा लाल पूर्जा छ भने अब बुवाले चाहिँ मन्जुरीनामा दिनुपर्छ होइन। त्यस्तै त्यो लाल पूर्जाको फोटोकपी भयो। चार नम्बरमा छ जग्गा सम्झौता। यदि तपाईँ भाडामा जग्गा लिएर पोखरी खनेर माछा पाल्न चाहनुहुन्छ भने पनि पाउनुहुन्छ अनुदान होइन। त्यसको लागि चाहिँ तपाईँले कम्तीमा 10 वर्षको लागि सम्झौता गरेको हुनु पऱ्यो, कम्तीमा 10 वर्षको लागि चाहिँ माछा पाल्ने भनेर त्यो जग्गाको सम्झौता भएको हुनु पऱ्यो। त्यस्तै अब तपाईँको नागरिकताको फोटोकपी। त्यस्तै अर्को छ व्यावसायिक कार्ययोजना भनेको यो प्रपोजल। तपाईँले यो नयाँ पोखरी खनेर माछा पाल्नको लागि आफ्नो कार्ययोजना के छ त्यो प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो प्रपोजल बनाएर त्यो पनि पेस गर्नुपर्ने हुन्छ। र अर्को छ यो आवेदनको चाहिँ विज्ञापन खुलेपछि तपाईँहरूले निवेदनसहित यो सबै डकुमेन्टहरू बुझाउनुपर्ने हुन्छ, निवेदन पनि लेख्नुपर्ने हुन्छ। अर्को छ यो लागत इस्टिमेट। तपाईँले पोखरी खन्ने बेलामा के कति खर्च आउन जान्छ त्यसको पूर्व इस्टिमेट गर्नुपर्ने हुन्छ होइन, त्यो कुराहरू पनि खुलाउनुपर्ने हुन्छ। त्यस्तै अब रह्यो कुरो यो अनुदानको लागि हामीले कहाँ सम्पर्क गर्ने। अब यो अनुदानको कार्यक्रम तपाईँको यो यसको विज्ञापन यो असोज कार्तिकमा चाहिँ खुलिरहेको हुन्छ होइन। यसको लागि चाहिँ तपाईँहरूले सम्बन्धित आफ्नो जिल्ला अन्तर्गत भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूमा सम्पर्क गर्न सक्नुहुन्छ, त्यस्तै मत्स्य विकास केन्द्रहरूमा। र त्यस्तै अर्को के छ भने सम्बन्धित प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय त्यहाँ गएर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ अथवा वेबसाइटहरू हेर्न सक्नुहुन्छ होइन। त्यहाँ सूचनाहरू हेरेर चाहिँ तपाईँहरूले यो अनुदानको लागि आवेदन दिन सक्नुहुन्छ। र यो अनुदान चाहिँ कति पर्छ भन्ने कुरा हुन्छ होइन। अब यो अनुदान चाहिँ तपाईँको प्रदेशै पछि अलिक फरक हुनसक्छ होइन। यो बागमती प्रदेशले चाहिँ तपाईँहरूलाई 1 हेक्टर जलाशय क्षेत्रफल भएको पोखरी खन्नको लागि 5 लाख रुपियाँ अनुदान दिने व्यवस्था गरेको छ होइन। तपाईँले 1 हेक्टर जलाशय क्षेत्रफल भएको पोखरी खन्नु पऱ्यो र खनिसकेपछि तपाईँहरूले 5 लाख रुपियाँ पाउनुहुन्छ। अब यो अनुदान नपाउने अथवा यो सोर्स फोर्स लाएर मात्र पाउने भन्ने कुराहरू हुन्छ, यो चाहिँ अब त्यस्तो नै हुन्छ भन्ने हुँदैन होइन। अब यदि तपाईँ वास्तविक किसान हो, तपाईँलाई गर्न मन छ, यदि माछा पालन गरेर चाहिँ उन्नति गर्न चाहनुहुन्छ भने तपाईँहरूले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ र यो सम्बन्धित भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रहरूमा र सम्बन्धित प्रदेशको
पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयहरूमा तपाईँहरूले सम्पर्कमा बस्न सक्नुहुनेछ र सम्पर्कमा बसेपछि तपाईँहरूलाई सोबारेमा थाहा हुनेछ। र मैले तपाईँहरूलाई यो आजको भिडियोमा यो सरस्वती कुराहरू भने होइन, अनुदानको लागि चाहिँ हामीलाई के डकुमेन्टहरू चाहिन्छ र कति चाहिन्छ र कहाँ सम्पर्क राख्ने भन्ने कुराहरूमा मैले तपाईँलाई डिटेल जानकारी दिएँ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, अब राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै अन्य जानकारीमूलक भिडियोहरू म तपाईँहरूमा लिएर आउनेछु।